Uneven Notes features Anil Bista. Uneven Notes ka abka chapter haruma hami Anil Bista le lekheka kehi katha haru sunne chhau, sunaune chhau. Churur tanne keti. चियाको चुस्की लिँदै म कथाको अर्को लाइन लेख्न मात्र खोज्दै थिएँ. अचानक मेरो नजर चुरोटको धुवा चाहिँ सेतो सेतो बादल उडाउँदै गरेकी, ठाउँ ठाउँमा पाल परेको पेन्ट लगाएकी अनि भर्खरै भुत्ल्याएर छोडे जस्तो कपाल भएकी एक सुन्दर युवतीमा पर्यो. उनमा केही त पक्कै खास थियो कि म मुख आ पारेर हेरेको हेरे भएँ. मुस्कुराउँदै भने, राजा, मैले मेरो कथाकी पात्र भेट्टाएँ. त्यस दिन क्याफेबाट फर्कँदा गुरुङ दाई र राजाले मलाई खुब सम्झाए. भाइ, तिमी केटीको चक्करमा फसेर पढाइ नबिगार है, गुरुङ दाईले चिन्तित हुँदै भनेका थिए. हुन पनि घरदेखि टाढा विराटनगर मास्टर्स गर्न आएको मेरा लागि रुम पार्टनर भने पनि अभिभावक भने पनि गुरुङ दाई र राजा नै थिए. त्यो दुई वर्षमा हामी परिवार नै भइसकेका थियौँ. सधैँझै मर्निङ वाकमा निस्किए. नेसनल ट्रेडिङको भवन लिएर आँपको बगैँचामा अघिल्लो दिनदेखि कि केटी त्यसै गरेर चुरोट तान्दै थिए. नजिक गएर हात बढाउँदै भने, हाई, आइम रविन्द्र. उसले पनि हात अगाडि बढाउँदै भने, म खुसी. घर चितवन रहेछ र महेन्द्र मोरङमा बिबिएस फर्स्ट सेमिस्टरमा पढ्दै रहेछु. मैले पनि हल्का एटिट्युडका साथ झापाली भएको बताएँ. चिनिया होइन, देखे होइन, या आमा पहिलो भेटमै परिचय गरेको देख्दा त लागिरहेको थियो गफाडी झापाली औलाउ भनेर. उनले यसो भनिन्. मलाई अलिक हतार थियो र उनको त्यो मिठो शैली सम्झँदै हाँस्दै बाटो लाग्यो. अब उनलाई फेसबुकमा एड गर्नु थियो. खुसी शर्मा नै छ भने त ठिकै छ, तर छुच्ची केटी म, नक्कली कान्छी वा अरू केही छ भने त कसरी खोज्नु. तर आइडी रियल नै रहेछ र एड पनि गरेँ. गफ हुन थाल्यो. खुसीको आगमनले म निकै खुसी हुँदै थिएँ, तर गुरुङ दाई र राजा निकै दुखी. दुखी नहुन् पनि कसरी, म कामधन्दा केही नगरी फेसबुक चलाउँथेँ. दुई चार दिनमै उनको बारेमा धेरै थाहा पाइसकेको थिएँ. बुबा आमाले अमेरिका पढ्न पठाउन नसकेपछि उनी भागेर विराटनगर आएकी रहेछन्. मितिनीको डेरामा बसेर सानो तिनो काम गर्दै पढ्दै रहेछ. समय बित्दै गयो. कोसीको पानी पनि धेरै नै बगिसकेको थियो. खुसी र म पनि नजिकिँदै गयो. हाट बजार मात्र होइन, बेला बेला जोगमनि सौदा गर्न समेत जान्थ्यौँ. म प्रायःजसो झापाली अन्दाजमा गफ दिन्थेँ र उनी चुरोटको धुवा उडाउँदै हावा भन्थिन् मलाई. एक दिन राजा र गुरुङ दाई नभएको मौकामा उनी मेरो रुममा आए. भीषण पानी पर्दै थियो. झ्याल ढोका सबै बन्द र लाइन पनि गएकाले कोठामा उज्यालो भनेको ल्याम्प मात्रै थियो. अचानक उनले मेरो ज्याकेटको कलर समातेर अन्धाधुन्ध चुम्बन बर्साउन थालिन्. मेरो दिमागमा एउटै कुरा थियो, हामी विवाहित छैनौँ र जेन्टलम्यानले यस्तो समयमा आफूलाई सम्हाल्छ. त्यस दिन म आफू त सम्हालिएँ, तर गुरुङ दाई र राजाले त्यो कुरा थाहा पाएपछि स्थिति सम्हालिएन. खै कसले सुनाइदिएछ कुन्नी, आउन साथ राजा बिच्किँदै भन्यो, कोठामै ल्याएर गरिसैन साले. थ्याङ्क यू सो मच फर रिचिङ आउट. प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब आवर च्यानल. हेर्ने सुन्ने यहाँहरूलाई सुनको माला, भन्ने पढ्ने हामी सबैलाई फुलको माला. क्याच यु अप इन नेक्स्ट एपिसोड.